कसैको नजरमा चाहिँ रोल्पा आतंकारीहरूको जिल्ला, कसैको नजरमा रोल्पा चाहिँ देश बदल्ने वीरहरूको जिल्ला, कसैको नजरमा चाहिँ रोल्पा जिल्ला चाहिँ मान्छे काटमार गर्ने उद्योगको रूपमा, यसरी विभिन्न आँखाहरूले चाहिँ रोल्पालाई हेरिँदै आयो। तर हामी जे छौँ जहाँ छौँ एकदम ठिक छौँ, नभएका कुराहरू मिल्दै जाला मिलाउँदै जाउला भन्दै यी विविध रोल्पाको झन्डै एक दर्जन जति कविताहरू हामी चाहिँ यही रोल्पाकै शिरफेरमा रहेर आफ्नो कविता वाचन गर्नेछौँ। काठमाडौँदेखि आउनुहुने अग्रज पत्रकार, अग्रज कवि, लेखक, संयोजक जीवहरूको पालो सकिसकेको छ। अबको पालो भनेको रोल्पा ली कविहरूको कविता सुन्ने सेसन छ। कृपया बाहिर बसिरहनुभएका महानुभावहरूभित्र आइदिनु होला। रोल्पा हाम्रा हाम्रै दाजुभाइ, हाम्रै अङ्कलहरूले, हाम्रै रोल्पाली आफन्तहरूले लेखिएको कविता एकपटक सबैले नजिकबाट सुन्ने प्रयास गरौँला, त्यसपछि चाहिँ को प्रारम्भ गरौँ। म निम्त्याउन चाहन्छु खाम भाषा साहित्यका एकजना रोल्पाका अध्येता युवा कवि डुमजी अवतारले। सबै भित्र अहिले राम्रो हुन्थ्यो। सबै नआउँदासम्म म वाचन गर्ने छैन के अरे। क्याप्चुर सिङ्गिन त्यो हाङ्लो पाउर बैल पुग्यो र पहिला जो सक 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 हाम्रो गुर्बा चाहिँ गाउँ गुर्बा चाहिँ खेम सर लिजे सय सक गोसा परमेश्वर लिने कविता सर्ने सर अनि नालिस लिजे गुर्बा र देउ पितेर र बाजु बोलाएर आऊ बुझु बाइस बुझ्नेहरूलाई आऊ सासले आऊ केटी पितेर आऊ घुमे घुमे थान पार्कलाई सही सक भगिदियो रहेन गेलै अब यौँ न बाउ पुरिङ्ने गिगोर भएर गिगोर भएर गिसिसेर भोलियो खेर होरलाई पनि अब सक सक हो पनि हाङले पाउँ सिङ्गिन त्यो र भैलो पुग्यो र एमएलए छोकरा मुङ्गो गोलोङ र पार्कलाई सक सक भगिने रहेन आल पुरा आऊ रोल्पा कला महोत्सव तर काठमाडौँ सर्ने सेर आलो लिज राजनीतिक प्रतिनिधि सेर रोल्पा लिनको छानी छु यहाँ के सर्ने सर र पार्कलाई आऊ गा कविता सक सक गा कविता शीर्षक लिज यामी लिपि मङसन चोला भन्नुको मतलब मेरो लिपि सपना र जिन्दगी यहाँ गाको विधा वाचन जिङ्गा भन्छ काँचो बल्छ पुलु पुरिके काँचो बल्छ पुलु पुरिके गाँसे स्याउ मङ्गने र फर्किने गाबले छ तुलु मङ्ग्र काँचो बल्छ पुलु पुरिके गाँसे स्याउ मङ्गने र फर्किने गाबल तुलु मङ्ग्र अ आ क ख क ख क ख ए पहाड र नोकिन छे छे नोसु एबिसिडी खागर र वाइन्डे वाइन्डे एक दुई तिने माहुरियाल सहज सुसु वान टु ए चप्पल चर्काउ घामियाल कराउ कि रयल पहिल मारिने चाहिँ कराउ कि रयल पहिल मारिने चाहिँ दुली तारे खेमोल्यौ नाजुर्मिने नाजुर्मिने किने गाँदे खाला खाजु भन्दा गाँदा गा पुर्खा रे सिउ चुम चुम जाल साजिल थाङसिन हैजे र पलाङ गाँस रैसिउ गामा देखे हैजे र पलाङ गाँस रैसिउ गामा देखे खङ्कुर खेरे जो जो गामा देखे गा पाङ्ग ताते ताते लिएर गा लिपि चेलाला बाङ्याल गा बस खिटाउलु पाङ्गो जगामा देखे गा बस खिटाउलु पाङ्गो जगामा देखे गा जिमला रहस्य र पलाउ जङ्गामा देखे
हैजिरे मापाङने बर्फ गाताके हैजिरे मापाङने बर्फ गाताके करकी गासाने उमिन चिना जमाले ले जमाले अह गासके ले जमाले दुके ओ अङ्गेसौ सो मालु गाताके ओ अङ्गेसौ सो मालु गाताके नले पाए रंग र हैनि नै कता ज मारङियु सुन माजु पालो हैजे देके गुरुपुरी के करकापी हुई हैजे देके गुरुपुरी के करकापी हुई मासी छु ननी नै त जार ओ आसन कखै पहाती नि त्यो लुङजुरी र एक दुई सन वान टू ए देसाने कहनी र अह अह एबिसिडी खा गर्छ अतकली सिद ओभर पाल्यो झिम्रोस च्याङ्ने जोल पार मङ र मालुम र थाले थाले लागा मङ रङ्गैसु ओइ र मावै र थाले लागा मङ रङ्गैसु मङ र मावै र ओइ र मावै र गाली पिए भारखेरी र मासै र करौकी आउ र गामी मान्द र अह गामी ताउजु मार्दो र खैजे र खर्कस मावै र सन मासै र खैजे र खर्कस मावै र सन मासै र नाचै दिस्याउ तारे आउरै यथानल खोसिदे आउरै यथानल रुसिदे आउरै चिरुङ्गाल रुसिदे गालेपी गामङ सुन गाचोला स्याबास जीवनी बुझिस जि बुझिने कथा धन्यवाद कवितामा के भन्नुभयो मलाई पनि कस्तो गाह्रो गाह्रो बुझ्न वाखोलाको भाषा र जान्चेलवाङ खोलाको भाषा मिल्दैन तर अन्तिममा के भयो तपाईँले बुझे पनि नबुझे पनि तपाईँलाई धन्यवाद भन्ने जान्नु भएको छ त्यसको लागि मलाई पनि धन्यवाद वाखोलाको कवि पछाडि अलिकति जोजला भन्दा अलिक उतापट्टि जाउँ रोल्पा मिरुलका कवि देवी स्वेट मगरज्यू सम्भवतः उहाँले यो यो सेसनको लागि कविता बिर्सेर आउनुभएछ झन्डै झन्डै उहाँले गजल नै वाचन गर्नुहुन्छ होला जे वाचन गरे पनि अमन छ भन्ने बिताउँछु कृपया कार्यक्रमका प्रमुख अतिथि सभापति सरी सभापति प्रमुख अतिथि सम्पूर्ण अतिथिहरू सम्पूर्ण साहित्यिक प्रेमीहरू र उपस्थित सम्पूर्णमा सम्बोधन नगरेर म रहन सकिनँ सम्पूर्णमा सम्बोधन छ मैले के भन्न चाहन्छु भने मैले अगाडि कवि भनेर बोलाइयो तर म खासमा आज गजल सुनाउन भनेर आएको छु यहाँ सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ र गजल पहिले भन्छु म दुईवटा सुनाउँछु उहाँको घर वा हो त्यो वा भन्नु आफ्नो गाउँ एकदम प्यारो मिलेर छ मलाई मेरो पहिलो गजल जब तिमी बात कोही पीडित हुन्छ जब तिमी बात कोही पीडित हुन्छ अरे जब तिमी बात कोही पीडित हुन्छ सम्झ ऊ अब तिम्रो विपरीत हुन्छ जब तिमी बात कोही पीडित हुन्छ सम्झ ऊ अब तिम्रो विपरीत हुन्छ त्यो ठुलो महलमा म अड्दै अटेन त्यो ठुलो महलमा म अड्दै अटेन त्यो ठुलो महलमा म अड्दै अटेन महलको मन कति सङ्कुचित हुन्छ महलको मन कति सङ्कुचित हुन्छ सम्झ ऊ अब तिम्रो विपरीत हुन्छ ढुङ्गा पुज्ने ढुङ्गाहरूको दुनियाँमा यो ढुङ्गा पुज्ने ढुङ्गाहरूको दुनियाँमा अरे ढुङ्गा पुज्ने ढुङ्गाहरूको दुनियाँमा मैले छुडा पानी पनि दलित हुन्छ जब तिमी बात कोही पीडित हुन्छ सम्झ ऊ अब तिम्रो विपरीत हुन्छ मान्छे मान्छे बाहेक केही होइन भन्छु मैले मान्छे मान्छे बाहेक केही होइन भन्छु मान्छे मान्छे बाहेक केही होइन भन्छु तर ऊ तिर्दैन किन भ्रमित हुन्छ सम्झ ऊ अब तिम्रो विपरीत हुन्छ एक लाइन प्रेरित शेर बेहिसाबसँग छाडछन् यी आँखाहरू बेहिसाबसँग छाडछन् यी आँखाहरू सङ्गीत बेहिसाबसँग छाडछन् यी आँखाहरू बेहिसाबसँग छाडछन् यी आँखाहरू त्यो सुन्दरता कसरी सुरक्षित हुन्छ जब तिमी बात कोही पीडित हुन्छ सम्झ ऊ अब तिम्रो विपरीत हुन्छ गजलको अन्तिम शेर फकिर पैसाको घमण्ड नगर मित्र यो पैसा मलाई फकिर जस्तै लाग्छ आइरहन्छ गइरहन्छ कहाँ जान्छ कहाँ बस्छ त्यो पनि थाहा हुँदैन
फकीर पैसाको घमण्ड नगर मित्र फकीर पैसाको घमण्ड नगर मित्र आज तिमीसित हुन्छ भोलि अर्कैसित हुन्छ आज तिमीसित हुन्छ भोलि अर्कैसित हुन्छ धन्यवाद दोस्रो गजल भेटिएन भेटिएन यो अध्ययारमा आँखा खोजेर रात पऱ्यो कि आँखा हराइहाल्छ मैले अस्ति नगरे कविता हो भेटिएन यो अध्ययारमा आँखा खोजेर भेटिएन यो अध्ययारमा आँखा खोजेर बाटो पनि अन्तै हिँडेछ नाफा खोजेर बाटो पनि अन्तै हिँडेछ नाफा खोजेर सुन त म बेचिएर पनि किन्न सकुला अरे सुन त कसै मैले यहाँ नौगेटी लगाएको देखिरहेको थिएँ म प्रेस सक्छु कि नौगेटी सुनको नौगेटी त्यो सुन त त्यो सुन त म बेचिएर पनि किन्न सकुला सुन त म बेचिएर पनि किन्न सकुला तर कहाँ पाउला र बामा खोजेर बाटो पनि अन्तै हिँडेछ नाफा खोजेर ऊ भइदिए यो सहर कस्तो हुन्थ्यो होला ऊ भइदिए यो सहर कस्तो हुन्थ्यो होला अरे ऊ भइदिए यो सहर कस्तो हुन्थ्यो होला हराएको छ मान्छे मान्छे हराएको छ मान्छे सुविधा खोजेर भेटिएन यो अध्ययारमा आँखा खोजेर बाटो पनि अन्तै हिँडेछ नाफा खोजेर मैले यहाँ खुट्टा टेक्नै पाएको छैन मैले यहाँ खुट्टा टेक्नै पाएको छैन अरे मैले यहाँ खुट्टा टेक्नै पाएको छैन हैरान पारेको छ बच्चाले जुत्ता खोजेर बाटो पनि अन्तै हिँडेछ नाफा खोजेर गजलको अन्तिम शेर माटो खेलेर खाएर त्यही ठाउँमा मातो हुन माटो खेलेर खाएर त्यही ठाउँमा मातो हुन अरे गजल गजलको अन्तिम शेर माटो खेलेर खाएर त्यही ठाउँमा मातो हुन माटो खेलेर खाएर त्यही ठाउँमा मातो हुन पाउँदैन यहाँ गरिबले जग्गा खोजेर भेटिएन यो अध्ययारमा आँखा खोजेर बाटो पनि अन्तै हिँडेछ नाफा खोजेर धन्यवाद एउटा सृजनात्मक समीक्षातिर चाहिँ हामी कम जान्छौँ तर हामीले भने जस्तै मैले भने जस्तै एकदम जिम्मेवारीपूर्वक कविता लेखिरहेका रोल्पाका अर्का कवि नवीन लोचन मगरजीलाई आफ्नो कविता वाचन गरिदिन अनुरोध गर्दछु धन्यवाद विष्णु सन्यास धन्यवाद सुनसरी गाउँपालिका सुनसरी साहित्य कला समाज कविता कति वाचन गर्न पाउने हो दुईटा वाचन गर्छु मैले धेरैसम्म सुनाएको एउटा कविता रोल्पा उमङ सहर भट्याउँछौ मेरो मुटुलाई झन्डा बनाएर सहर भट्याउँछौ मेरो मुटुलाई झन्डा बनाएर गल्ली गल्ली चोक चोकतिर अझ अरूको इसारामा अरूकै आँगनभरि हावाको सिरेटोले झस्काउँदै झुक्किएर सहरका एक दुई खबर मेरो कानसम्म पुर्याउँछ र भन्छ त फगत जेलबाङ सहर पस्न जनयुद्ध पखाल साम्यवादी रहर भेट्न त जस्तै मान्छेहरूको छातीमा टेक के त त्यसो गर्न सक्छस् याम फेरिएसँगै फेरिए स्वार्थ बुख्याचा बनेर उभिएका छन् नयाँ नाच देखाउँछु भन्दै मञ्च अगाडि देखिएकाहरू हाम्रो सबै आशा बोकेर नुन खोज्न हात गएकाहरू पनि रिसाएको आकाशै धुम्म देखिन्छन् सुनको गजुर देखेर हजुरहरू सबै पलाउन बिर्सेपछि म त सुनको विरोधमै उभिएँ हो म तिम्रो विरोधमा उभिएको फलाम मै हुँ हवाङ हजुरले भन्नै पर्दैन मेरो नाउँ जुन झारेर उज्यालो बाँड्छु भन्थ्यो शोषणका सबै जरा फाँडेर साम्यवाद रोप्छु भन्थ्यो खोइ मोदियो त पाइला घाँस काटिएर दिनेछु अझै बाँस च्यातिएर बाँड्नेछु तिमीसँग बराबरी हुनेछौ हामी गैर जिम्मेवार काठमाडौँसँग रोल्पा कालीकोट र इलाम
फुम जोड़ी जोड़ी उभिनेछन् हो यो अर्को सपना हो मेरो फेरि अर्को सपना देखेको छु फन्टु सपनाको भटखालो उचालेर बाँचिरहेको रोल्पा हुँ म रोल्पा धन्यवाद अघि बसमा पनि आएको थियो रोल्पाले खालि सपना देख्ने र अरूलाई त्यो सपनाको ठाउँसम्म पुर्याउने अनि रोल्पा रोल्पामै रहने चर्चा अघि भएको थियो त्यो प्रसङ्गसँग सायद जोडिन्छ अर्को एउटा कविता देशको अनुहार देशको अनुहार सङ्घारै नकुच्ने बलेसीलाई अगेनाको कथा कसरी सुनाउन दिउँ बाँझोभरि थुपारिएका पाइलाहरू चोरेर चोकमै वीरताको महल उठाइरहेका यो देशका मालिकहरूलाई मैले सधैँ शालिक जस्तै मानेर पुस्तौँदेखि पुजिरहेछु पन्ध्र नपुग्दै घुम्ती कटाएर उमेर ग्यास च्यामर जस्तै भत्तीमा मेसिन बन्न राहधानीमै तासेर आमाको अनुहार देश बोकिएर हिँडिरहेका दौतरीहरूलाई के सुनाउनु बलभद्रहरूको वीरता विमानस्थलमा छरिएका रातो बाकस हेर्दै अनुहारभरि देश बोलिरहेका युवाले च्यान गाउँ हिँडेको सेतो बाटो जस्तो आफै लागेको लाइनलाई के सोच्दो हो कमिला जस्ता मान्छेहरूको तातीमा जुवन धरेका तन्नेरीहरूलाई के सुनाउनु कुहिरोबाट माथि निक्लिएको चुचुरो जस्तो आफ्नै जनयुद्धको कथा मैले देश खोज्ने कथा लेख्न खोजेँ मेरी आमाले जुनको डाग देखाउँदै भनिन् जुन जस्तै जीवन हराएको आफ्नै कथा आँखामा वयसको हिमाल पगालेर पनि नदी जस्तै ऊर्जावान आमा बिर्सेर देश खोज्दै सोच्न थाले कता होलिन् मोनालिसा मैले देश खोज्न कसलाई भनिन शहीदहरूको लामो पङ्क्तिमा उभिएका रम्तेलदेखि इच्छुकहरूले सुन्ने गरी भने त्यो असीमित आकाश नाग्न निस्किएका कमरेडहरूको गाउँलाई सोधे सन्दुकभित्र बन्दुक हराएर हत्केलामा आफ्नै अनुहार हेर्दै विक्षिप्त एक छापामारलाई हेरे र लाग्यो यस्तै यस्तै मान्छेहरूको कथा हो देश देश कथा सुन्नु अघि प्लिज एक सेल्फी लिउँ कि जीवन भन्दानी गहिरो सागरमा आँखा भरिको सपना तारिरहेका घामका केही पाइलाहरू भेट्टाए चिल जस्तै साम्राज्य बादले झम्किएर बचेका सीमा वारीका कहानीहरूलाई खेरे र सोचे देशसँगको बलियो साइनो यही हो तर एक दिन देशको खोजीमा लखतरान देखेर रेखै रेखाले केरिएको अनुहार बलेन्द्रीमा टेकाउँदै मेरी आमाले भनिन् बाबु देश खोज्नु अघि मेरो आमा र बुबाको अनुहार राम्ररी हेर त धन्यवाद कवि महेश मानव मगर्जीलाई अनुरोध गर्छु वाचन गर्नु पनि के खर्च थाहा छैन खासमा यहाँ सञ्चालक जीहरूले सबैले मलाई चाहिँ तपाईँ कवि भन्छन् म आफूले चाहिँ म कवि हो जस्तो लाग्दैन किनकि मलाई कवि उन्न आउँदैन होइन कवि बनाउन आउँदैन मलाई कविता बनाउन आउँदैन तैपनि चाहिँ रहर चाहिँ गर्छु तर यो रहर गरेर मात्रै पुग्दैन त्यसमा हुनुपर्ने कला टेक्निकहरू होइन अब रङहरू जो मिसिनुपर्ने कुराहरू जो तिनीहरू नमिसिएपछि त्यो कविता हुँदैन जस्तो लाग्छ मलाई अघि बसमा पनि सुनियो तिनी कुराहरू त्यसैले म मेरो कविता चाहिँ अब वाचन गर्न चाहन्छु यो ऐनामा चाहिँ जे पनि देखिन्छ हेरेपछि धेरै कुराहरू देखिन्छ होइन अब मेरो कविताको शीर्षक चाहिँ ऐनामा भन्ने छ निहाल्नु आफ्नै शिरको धरारा उग्लेर भोको पेट रोइरहेको सडकहरू र अभावले चुलिँदै गरेका महलहरू राम्ररी हेर्नु केलाएर यो पुँजीबारी व्यवस्थालाई तपाईँले देख्न सक्नुहुनेछ भिडभित्र सन्तानको भोक मार्नलाई किस्ता किस्तामा बेचिँदै गरेको आमा र देख्नुहुनेछ लाल पूर्जा साहुको हातमा सुम्फेर जिन्दगी ढुङ्गाहरूको हातमा राखेर गरिबीसँग युद्ध लड्न खाडी छिर्दै गरेका नौजवानहरू देखिनेछ उप र सडक किनारमा गरिबीले निल्नै आँटेको ख्याउटी अनुहार भोकको झरीले निथुक्क भिजेर फुटफाटमा मोमो चाउमिन खाएर फालेका टपरी चाट्दै गरेका एक घुल देउताहरू र देखिनेछ
बहिनीहरुको इज्जत भप्पे डान्स बारमा रिमिक्स गीतमा नाचिरहेको श्रीमतीको स्तन तौलिरहेको देखिनेछ कुनै बक्सालामा बाजे बराजुको स्वाभिमान भत्किँदै बग्दै गरेको नदी किनारको खेत जस्तै देखिनेछ अझै राम्रोसँग चियाएर हेर्नु अझै राम्रोसँग चियाएर हेर्नु वर्तमान समाजको ऐनामा डायनासोरले निल्दै गरेको म जस्तो लाखौँ युवाहरूको तस्विर देखिनेछ धन्यवाद धेरै धन्यवाद यस यो रोल्पा कला उत्सवका मूल संयोजक महेश मानवज्यू मगर मिठो कविता सुनाउनु भयो उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँकै मूल संयोजकतामा यो यो कार्यक्रम एउटा राजधानीदेखि एउटा सुदूर गाउँमा आएर यस्तो खालको एउटा स्तरीय कार्यक्रम बन्यो अहिलेसम्मकै यो सेरोफेरोमा अथवा रोल्पाकै सेरोफेरो भनेर एउटा यस्तो खालको स्तरीय कार्यक्रम हुन सफल हुनका उहाँको विशेष योगदान छ उहाँको उहाँको साथ उहाँको योजनाले गर्दा यो कार्यक्रम आज सफल हुन पुगेको छ फेरि पनि धन्यवाद दिएर म कविता वाचन गर्नको लागि सङ्गीत मगरलाई आफ्नो खाम कविता वाचन गरिदिन अनुरोध गर्दछु जेदो पारालाइजर आको उपस्थित लिएर कार्यक्रम आयोजक पारालाइजर धन्यवाद खाम कविता कङ्गा सर आशेष दादी हलेरी किम अचिन्तौ काम कवितासँग गर्दाको कविता शीर्षक लिजे मि र संसार दोहा दोहा क मि हैदो र आ सहर ल तारा कटाङ हु नङ माबुजिसे नलावच तारा कटाङ हु नङ माबुजिसे नलावच मामिले चाल दाल रहन सहन नमासन आला रमजम नमा बाँचिदु आला जिन्दगी नमा जैदु जिन्दगी जोड घटाउ नमा चलाइदु आल ख्यौ यात्रा पहिरन कुप्सी हुनङ झिमु झिमु नमिए नमा रङ्डु गेतकल उछार संसार हैदो र दोहाक दोहाक नमी पो बिकट लिजे मासुयु आपो नङलाई नमी पो बिकट लिजे मासुयु आपो नङलाई गा नदिने लागि ज गा नदिने लागि त दुःख गा दोजे तला पार मितिनेले आउदुरी गाउँ सहरला पाङ पहिरनला फोकाई रङ निलेर नोराई फोकाई रङ निलेर नोराई झिमु झिमु मिला गेवो गेवो मङ सपना संसार धन्यवाद साना साना आँखाहरूलाई ठुला ठुला सपना देख्नबाट वञ्चित कसले बनायो भने यही प्रश्नको सेरोफेरोमा उहाँको खाम कविता थियो सङ्गीत मगर मेरो समकालीन पुस्ताको ज्यादै चर्चित कवि हो महिला महिला मित्र कविबाट चाहिँ मेरो समकालीनमा अस्ति भर्खर उहाँको एउटा अनलाइनमा नेपाल आज कुनमा चाहिँ तिनवटा कविता छापिएको थियो एकै दिन त्यो हजारभन्दा बढी सेयर भएको छ त्यसकारण चाहिँ त्यो कविताको लागि पनि धन्यवाद आजको कविताको लागि पनि धन्यवाद दिँदै म अर्का कविलाई निम्त्याउन चाहन्छु युवा पुस्ताकै रोल्पाका रोल्पाको युवा पुस्ताको कवि मध्येका एक प्रखर कवि कमल विवश मगरज्यूलाई कविता वाचनको लागि अनुरोध गर्दछु सम्पूर्णमा मैले वाचन गर्ने कविताको शीर्षक छ मन्दिर प्रिय मन्दिर प्रिय मन्दिर म पनि आएकै हुँ हातभरि फुल बोकेर मेरी आमाको सिन्दुर खोज्दै खोज्दै तेरो पैतलामा निधार घोप्ट्याउन प्रिय मन्दिर म पनि आएकै हुँ हातभरि फुल बोकेर मेरी आमाको सिन्दुर खोज्दै खोज्दै तेरो पैतलामा निधार घोप्ट्याउन बिन्ती गरेर चढाएथे दक्षिणा लगाएथे निधारभरि आश्वासनको रातो टिका र निस्किएथे तेरै दरबारबाट दरिद्रको छाक तार्न म तेरै सहरमा छु अचेल जहाँ तेरो मौनताको हुरी चल्छ तारा गन्ने छाप्रोबाट हेरिदिन्छु तेरै बाटो ओहोर दोहोर गर्ने भक्तालुहरू ककसले के चढाए तेरो नाममा र कुन मन्दिर पछि नाङ्गो फाल्न नढाँटी भन् नदाधी भन् तलाई कसले हिर्काएथ्यो हजार चोटि
र सिन्चिए थियो पसिनाले ऊ आउँछ या आउँदिन तेरो घरको मूल ढोकामा तेरा पालेहरू किन छेक्छन् बाटो छुवाछुतको ढोल पिटेर नढाँटी भन् नढाँटी भन् कुन मन्दिर पछि अग्लिएका हुन् मेरा हितेशी मित्र मलाई पनि अग्लिएर हेर्नु छ बादल पारीको सहर जहाँ गरिबीको ज्वरो काटिन्छ र पठाउनु छ उपहार तालो नपाई जाने मेरी आमाको चोलो किन किन पठाउँछस् अन्धविश्वासको कफन पहिनाएर विभेदको मृत किताब म त एउटै देख्छु दर्जी दाई र बाहुन बाको कथा ठकुर्नी भाउजू र महु मङ्गोले चेहरा त आफै भन् त आफै भन् कुन मन्दिर पशु अब म विश्वासको भोटो ओढेर मेरी आमाको सिन्दुर खोज्न धन्यवाद धेरै धेरै धन्यवाद कवि दियो कमल दिवस मगरजीलाई यसपछि म एकजना अब्बल व्यक्तित्व नयाँ कवि रोपा उफ कविता क्षेत्रको लागि अघिल्लो बहसमा आएको थियो साँच्चीकै स्वत स्फूर्त चेतनाले आएको कविलाई टिप्पणी पनि चाहिँदैन समीक्षा पनि चाहिँदैन प्रेरणा पनि चाहिँदैन अहिलेको समयलाई बुझेर स्वत स्फूर्त चेतनाबाट आएको कविलाई त्यो कुरा कुनै पनि कुरा चाहिँदैन भन्ने कुरा आएको थियो त्यो मलाई बडो ब्युटिफुल लाग्यो धन्यवाद विष्णु सन्यासजीलाई म चाहिँ व्यक्तिगत रूपमा विष्णु सन्यासजीको चाहिँ अत्यन्त धेरै फ्यान हो मैले उहाँलाई पटक पटक भन्ने गर्छु उहाँका कविताहरू मलाई एकदमै मनपर्छ त्यति मान्छे मनपर्छ अब यो सिधै कवितामा जानुपर्ने तर दुईवटा कुरा चाहिँ यहाँ बोल्न मन लाग्यो मलाई त्यसको लागि क्षमा गर्नुहोला म आज धेरै खुसी छु किनभने रोल्पाका स्थानीय जनप्रतिनिधिज्यूहरूले विकासको आयाम भनेको बाटो खन्नु मात्र होइन पुल बनाउनु मात्र होइन अथवा डोजर चलाउनु मात्र होइन भन्ने कुराको उदाहरण यसरी प्रस्तुत भएको छ केही समय अघि हामीले सदरमुकाम लिबाङमा एउटा बृहत साहित्य महोत्सव गऱ्यौँ तिन दिन लगाएर त्यसको नेतृत्व आदरणीय मेयर साह पूर्ण केसीजीले गर्नुभयो र डिबी टुरोज्यूको संयोजकत्वमा हाम्रो यही टिम नै लाग्यो त्यहाँ र त्यो कार्यक्रमका सन्दर्भमा धेरै कुराहरू आयो होला तर हामी गर्वसाथ के भन्छौँ भने नेपाली साहित्य एउटा अभियानमा हामीले एउटा नयाँ बहसको सिर्जना गरेका छौँ कि कविता साहित्यलाई जनता समक्ष लग्ने एउटा ठुलो अभियानको सुरुवात हामीले गरेका छौँ भन्ने हाम्रो बुझाइ छ र अर्को कुरा त्यसपछि लगत्तै सुनसरी गाउँपालिकामा जसरी यो कार्यक्रमको आयोजना गरियो र त्यसको श्रेय आदरणीय अध्यक्षज्यू आशबहादुर पुनज्यू रक्तिमज्यूलाई जान्छ जुन चेतका साथ उहाँले यो कार्यक्रमको आयोजना गर्नुभयो यो अत्यन्त धेरै सराहनीय छ अघिल्लोचोटि सदरमुकाम जानुभएको थियो अध्यक्षज्यू हाम्रो भेट पनि भएको थियो मैले व्यक्तिगत रूपमा उहाँलाई बधाई पनि दिएँ र मेरो अनुरोध चाहिँ के छ भने यी कार्यक्रमहरू एउटा आबोमा अथवा एउटा वर्षमा नटुङ्गिउने कार्यक्रमहरू यी कर्मागत रूपमा अगाडि बढुन् वर्षौँ वर्ष चलुन् श्रृङ्खलागत रूपमा अगाडि बढुन् जस्तो हेरौँ आज यही हलमा बसेका यहाँका स्थानीय वासीहरूले यहाँ हलभित्र आएका धेरै विचारहरूलाई चाहिँ बुझ्ने र ग्रहण गर्ने अवसर प्राप्त गर्नुभयो यसले मान्छेको चेतनामा एक किसिमको विकास गरिदिन्छ त्यस कारणले मेरो दुवै जनप्रतिनिधिहरूलाई यो अनुरोध छ अब यो धेरै नबोलिकन विष्णु सन्यासजीले मलाई धेरै फुर्क्याउनु भएको छ म लेख्न चाहिँ धेरै पहिलेदेखि म लेखिरहन्थेँ म यो कुरा चाहिँ आज यहाँ यहाँहरूसँग चाहिँ भन्दैछु तर म कतै मेरा कविताहरूलाई सार्वजनिक गरेन लाग्थ्यो मलाई मेरा कविताहरूले सुन्न सक्दैनन् मान्छेहरूलाई भले मेरा गीतहरू र गीत सङ्गीतको क्षेत्रमा म केही अगाडिदेखि मिडियामा छु तर मलाई यस्तो लाग्यो अब ढिला भइसक्यो अब कविता लिएर आउनुपर्छ मलाई मनपर्ने विधा पनि हो कविता जहाँ छरपष्ट आफ्ना मनका कुराहरू भन्न सकिन्छ त्यसैले कविता बाहिर फ्याँक्न सुरु गरियो रेस्पोन्स राम्रै आएको छ र यो क्रम चल्नेछ भन्ने अपेक्षा पनि मसँग छ म यहाँ आइरहँदाखेरि अघि पनि बहसमा पनि कुरा आए यो रोल्पाको पनि यस्तो भूमि हो जहाँ सबभन्दा बढी मान्छेहरू मारिनु भएको छ युद्धका नाममा
यहाँ सयौं चेलीबेटी सयौं बच्चा अनाथ बाँचिरहनु भएको छ र यही यही गाउँपालिकामा थापामार जो हिजो लड्नुभयो देशका लागि उहाँहरू घाइते अवस्थामा छातीमा बमका छर्राहरू बोकेर बाँचिरहनु भएको छ मसँग त्यस्तै पूर्व छापामारहरूका दुईवटा कथामा दुईवटा कविता यहाँ छ एउटा मिन्चा हो र एउटा बेपत्ता छापामार म यी दुईटै कविता वाचन गर्नेछु मिन्चाओ यहाँको मगरखाम भाषा हो यसको अर्थ हुन्छ सुन्दर नाम र मिन्चाओ हाम्रो अध्यक्षज्यूकै गाउँमा रहेका एकजना पूर्व छापामार हुन् जो अहिले घाइते अवस्थामा बाँचिरहेका छन् बाँकी कविताबाट कविता यसरी सुरु हुन्छ कमरेड म मिन्चाओ कमरेड म मिन्चाओ सायद म विस्मृत भइसके होला तपाईँको स्मृतिबाट म त्यही मिन्चाओ उही अङ्गरक्षक तपाईँका अमूल्य अङ्गहरूको रक्षा गर्दा गर्दै मेरा अङ्गहरू दाहिने आँखा दाहिने कान दाहिने हात गुमाइबसेको उही घाइते लडाको उही मिन्चाओ सायद सम्झन मुस्किल भयो होला हजुरलाई म सिंहदरबारदेखि सुदूर जलजलाको फेदी बलिदानीको पर्याय शहीदहरूको स्वप्न भूमि उही रातो गाउँमा देब्रे छातीमा एक टुक्रा देश र दाहिने छातीमा बमका छर्राहरू बोकेर म कुशल बाँचिरहेछु कमरेड म कुशल बाँचिरहेछु सबै ठिक हुँदाहुँदै पनि घडीका तिनवटै सुई रोकिए जसो सूर्य पश्चिम पुगेर पूर्व नफर्किए जस्तो हिउँ पग्लिएर हिमालहरू काला पहाड भए जस्तो ताराहरू रातमै हराए जस्तो गरी देब्रे छातीमा देश अलिकति दुखिरहेछ दाहिने छातीमा बमका छर्राहरूले घुचिरहेछन् म लेख्न सकिरहेको छैन हत्केला गुमेको ठुटो हातले रगतको कविता बलिदानीको कथा र शहादतको निबन्ध कमरेड अरू सब ठिक छ अचेल बिहान ज्यान हेरेर आँसु चुहिने गर्छ साँझ जहान हेरेर आँसु चुहिने गर्छ यस्तो लाग्छ आँसु चुहिनका लागि पनि आँखाहरू सधैँ हुनुपर्ने रहेछ मन सग्लो हुनुपर्ने रहेछ वर्षौँ पहिले भुलिसकेको हुँ अगाउन्जेल रुन पनि पाएको छैन कमरेड अरू सब ठिक छ मेरा दृष्टिहरू फर्केर आउने छैनन् थाहा छ कानले आवाजहरू चिन्ने छैनन् थाहा छ हात मुठी बनेर उठ्न सक्ने छैनन् थाहा छ बमका छर्राहरूले छातीमा एक नास घुसिरहनेछन् यो पनि थाहा छ कमरेड मेरो अन्तिम मृत्यु यही माटोमा होस् मेरो अन्तिम मृत्यु यही गाउँमा होस् बस म मर्नु पहिले मेरो देश बाँचेको हेर्न मन छ धन्यवाद यो पहिलो कविता थियो मसँग अर्को आरनमा राखेर आरनको कविता यो पनि लिएर आएको छु तर म तपाईँहरूसँग बेपत्ता छापामार यो कविता वाचन गर्ने अनुमति माग्छु कविता यसरी सुरु हुन्छ साँझ पख आकाशबाट जसरी बेपत्ता हुन्छ सूर्य जसरी बिहानी पख आकाशबाटै बेपत्ता हुन्छन् जुन र ताराहरू त्यसरी नै बेपत्ता छ ऊ आज अयोग्य छापामार आफ्नै घरबाट र आफ्नै गाउँबाट युग बदल्न देश बदल्न समाज बदल्न र जीवनहरू बदल्न एउटा जुझारू लक्ष्य बोकेर एक बिहान भालेको डाकोसँगै ताराहरू र जुनहरूलाई साँची राख्दै आमाको आँखाबाट झरेको बलेन्द्री नागेर बेपत्ता भएको थियो ऊ आफ्नै सुत्ने बुइकल कोठाबाट दशकौँ पछि पनि आज उस्तै ढुङ्गा बनेर बसेको छ युग उस्तै जड बनेको छ देश उस्तै नपुंसक छ समाज उसले लडेको लडाई आफ्नो इतिहास जीवित राख्न अर्को लडाई लड्नुपर्ने भएको छ यसपाला उसलाई बदल्नु छैन देश बरु बदल्नु छ दशा बदल्नु छ त घरको चुइने छानो भान्साको मुठी मानो बचेराहरूका च्यातिएका जामा आमा र श्रीमतीको च्यातिएको चोली बाबाको पुरानो आसकोट र सुरुवाल त्यसैले देउरालीमा छोरीले थापेको रुमाल मागेर आज फेरि बेपत्ता छ ऊ गाउँबाट अनि घरबाट र भासिएको छ मरुभूमिको देशतिर बुइकलको आफ्नै सुत्ने कोठाबाट एउटा अयोग्य छापामार देशका नाममा खुला प्रश्न छोड्दै कि देश मुक्तिका रङहरू भर्न बन्दुक उठाएको यी हातहरूले लाज छेक्न र पेट भर्न किन उठाउनु परिरहेछ आज खाडीमा बेलचा र गैँती धन्यवाद
धेरै धेरै धन्यवाद प्रिय कवि दीप दर्पण ज्यू। हामी यो रोल्पा कला उत्सवको अन्तिम सेसनको अन्तिम समयतिर छौँ। हामीसँग अब दुईजना कविज्यूहरू मात्र हुनुहुन्छ। यसै क्रममा म आफ्नो कविता वाचन गरिदिन हुन। रोल्पाली प्रगतिशील साहित्य क्षेत्रका एक अब्बल मूर्धन्य व्यक्तित्व कवि, अहिले उहाँ रोल्पा नगरपालिकाका मेयर पनि हुनुहुन्छ, कवि पुरन छेत्री कमरेड करेन्टलाई आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद विष्णुजी। मैले यहाँहरू उपस्थित हुनुभएका सबैलाई पुष्ट सम्बोधन गर्न चाहन्छु। खास गरेर राजनीतिक यात्रामा अगाडि बढ्दाखेरि भावनात्मक रूपले जे कुरा मनमा आयो त्यो कुरालाई मैले लिपिबद्ध गर्न खोजेको छु। कविताको विधानभित्र यी सबै कुराहरू पर्छन् या पर्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर मैले दुईवटा कवितालाई यहाँहरूको बिचमा पस्कने कोसिस गरेको छु। एउटा लिवाङ गएपछि, एउटा म यस इलाकाको योभन्दा पहिलेको इन्चार्ज पनि हो पार्टीको युद्धकालको, त्यही यही भूमिमा खास गरेर जहाँ आज यो कार्यक्रम गरिराखेका छौँ यसै गाविसमा अथवा यहीको एउटा ठाउँमा लेखिएको एउटा कविता छ। त्यसैले म यो दुईवटा कवितालाई यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी सपनाको पहरेदार गर्नेछौँ, म सोच्छु मान्छेहरू जस्तै, म सोच्छु मान्छेहरू जस्तै, सपनाहरू स्खलित हुन्छन् या हुँदैनन्, सपनाहरूको उभार मात्र हुन्छ कि उतार पनि, म सोच्छु मान्छेहरू जस्तै, सपनाहरू स्खलित हुन्छन् या हुँदैनन्, सपनाहरूको उभार मात्र हुन्छ कि उतार पनि, उन्मुक्त आकाशमा बेगिरहेका सपनाहरू कहिलेकाहीँ दुर्घटनामा पर्छन् या पर्दैनन्, उन्मुक्त आकाशमा बेगिरहेका सपनाहरू कहिलेकाहीँ दुर्घटनामा पर्छन् या पर्दैनन्, एक समय म मान्छेहरू जस्तै हजारौँ हजार सपना जन्माउँथे, सपनाहरू माथिको नियोजन बरबर सम्झन्थे म, ए मित्र के यो भूल थियो र, एक समय म मान्छेहरू जस्तै हजारौँ हजार सपना जन्माउँथे, सपनाहरू माथिको नियोजन बरबर सम्झन्थे म, ए मित्र के यो भूल थियो र, म अझै सोच्छु हामी सबैले फेरि एकपटक लाखौँ लाख सपना गर्भधारण गरौँ र हामी अमेरिका रुस जस्तै सपनाहरूसँगै मङ्गल ग्रहमा एकछिन थकाइ मार्न पुगौँ, म अझै सोच्छु हामी सबैले फेरि एकपटक लाखौँ लाख सपना गर्भधारण गरौँ र हामी अमेरिका रुस जस्तै सपनाहरूसँगै मङ्गल ग्रहमा एकछिन थकाइ मार्न पुगौँ, भोकग्रस्त पेटहरूमा सपनाहरूको दाना बोकेर पुगौँ, यसो भन्दा कसैका लागि यी सपना अप्रिय लाग्न सक्छन्, तर ए मित्र निराशाका अजङ्ग पहाडले यी सपना स्खलित हुने छैनन्, यसर्थ हजार निराशामा पनि सपनाहरू जन्मिरहेकै छन् र जन्मिरहनेछन्, जबसम्म हामी र हाम्रो माटो निष्पिक्री मुस्कुराउने छैन, सपनाहरू बेरोकटोक बेग मारिरहनेछन्, सपनाहरूको हत्या किमात हुने छैन, हामी सपनाको पहरेदारी गर्नेछौँ, सपनाहरूको हत्या किमात हुने छैन, हामी सपनाहरूको पहरेदारी गर्नेछौँ। धन्यवाद। अर्को एउटा यही बसेर लेखिएको कविता त्यो खास गरेर यो पनि अहिले अगाडि आएको एउटा बससँग सम्बन्धित जस्तो लाग्दथ्यो, कस्तालाई कविता मान्ने, कुन ठाउँलाई आदर्श मान्ने भन्ने कुराहरूसँग जोडिएको थियो, यसले फेरि आजको यो कार्यक्रमलाई त्यस्तो लक्षित भएको महसुस नगर्नुहोला। पाहुनाहरू हुनुहुन्छ यहाँहरू सबै। लाल भन्ज्याङ मेरो बिम्ब तनाम छ, मुक्ति कसम लाल भन्ज्याङ मेरो बिम्ब तनाम छ, असक्षमताको अहंकारी क्षेप्यास्त्रमा अर्थहीन डिग्रीका शब्दहरू प्रक्षेपण गर्दै क्रान्ति बिम्ब थवाङमाथिको एक रो आक्रमणमा पनि मेरो बिम्ब ढलेको छैन,
65 औं रगतको उर्वर भूमि जेलबाङमा मेरो लाल भञ्जाङ आक्रमण र चुनौतीहरू बीच पनि सती सालझै ठिङ्गो उभिएको छ। ऊ गलेको छैन, ढलेको छैन। शब्दबाजका दुर्नियत मनोकांक्षाहरूले उच्च बलिदानको धरोहर मेरो क्रान्ति बिम्ब थवाङ गर्लेमै ढलिरहेका देखे होलान्। मेरो आस्थाको सगरमाथा जलजला निरन्तर निरन्तर होचिरहेको देखे होलान्। तर सुनफुले म अबुझ गवार भएर हो कि म डिग्री विहीन असक्षम भएर हो, मुक्तिको बिम्ब थवाङ र जलजला झन बढी झन अग्लिरहेको देख्छु, झन बढी झन आभाभय भएको देख्छु। हुन त लाल भञ्ज्याङ साहित्य प्रमाण पत्रको दाइजो हुनुपर्ने हो। साहित्य स्वघोषित स्थापितहरूको हुनुपर्ने हो। टुप्पी तानेर तिखारिएका कलम भएर हो कि एउटा अबुझ गवार कलम भएर हो लाल भञ्ज्याङ तिम्रो सिरान उभिएर आस्थाको बिम्ब अग्लिरहेको देखेर मन अमिलो हुनेहरूका चुनौती बीच मेरो कलम आस्थाको बिम्ब थवाङ मिरुङ र मिरुल र जेलबाङलाई रातो सलाम गर्छ। हुन त मेरो कलमले प्रमाण पत्रका कलमले जस्तै मस्को र न्युयोर्क देख्न सकेन होला। हुन त मेरो कलमले स्थापित कलमले जस्तै क्युबा र पेरिस देख्न सकेन होला। छाती भन्दा मुटुलाई प्रमुख सोचे होला। क्युबा मस्को र न्युयोर्क भन्दा मेरो कलमले हाम्रो सुनफुले क्युबा मस्को र न्युयोर्क भन्दा मेरो कलमले हाम्रो सुनफुले मेहनती किसानको चुकिलो गन्धले निर्माण भएको नेपाली एराम थवाङलाई सभ्य र आफ्नै ठाने होला। भियतनाम र लन्डन भन्दा मजदुर र गरिबका अथक सङ्घर्षले निर्मित सिस्ने र जलजलालाई प्यारो प्यारो देखियो होला। लाल भञ्ज्याङ मन बिग्रिएका कलमले आस्था निधाएका कलमले आस्थाको निहारिका झरिरहेको देखि पनि क्रान्ति बिम्ब जलिरहेको देखि पनि मेरो माटो मेरो मुटु आभामय क्रान्ति बिम्ब झन चम्किरहेको छ। मुक्ति कसम लाल भञ्ज्याङ मेरो बिम्ब तनाउ छ। धन्यवाद। धन्यवाद विष्णुजी, अध्यक्षजी, प्रमुख अतिथिजी लगायत सम्पूर्ण अतिथि साथीहरू। सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि यो सुनसरी गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण गाउँपालिका परिवार र आयोजक समिति आयोजक यो संस्थालाई र साथी सबैलाई म हार्दिक आभार धन्यवाद दिन्छु यो अवसरको लागि। त्यसपछि यो कार्यक्रमको लागि रोल्पाको एउटा यो दुर्गम ठाउँ भौगोलिक हिसाबले अति कठिन यो ठाउँमा रोल्पालाई माया गर्दै आयोजकको निम्तोलाई स्वीकारेर यहाँसम्म पाल्नुहुने हाम्रा अतिथि स्रष्टा सबैलाई म हार्दिक स्वागत र यहाँहरूलाई म धन्यवाद दिन्छु। यो अलिकति यो कार्यक्रमलाई सम्पन्न गर्दै गर्दा मलाई एउटा जिम्मेवारी आयोजक साथीहरूले दिनुभएको थियो। त्यो जिम्मेवारी भनेको रोल्पामा अलिकति साहित्यलाई माया गर्ने व्यक्ति ठानेरै होला यो कार्यक्रममा कविताका थुप्रै इभेन्ट्सहरू हाम्रो बिचमा छन् र कविता सम्बन्धी खास गरी रोल्पासँग सम्बन्धित रोल्पामा कविताको परम्परा के छ भन्ने सन्दर्भमा अलिकति राखिदिनुपर्छ भन्ने आयोजकको अनुरोध थियो र त्यही अनुसार मैले आफ्नो तर्फबाट मैले केही तयारी पनि गरेको थिएँ र यसलाई मैले शीर्षक दिएको थिएँ रोल्पा जिल्लाको कविता परम्परा भनेर मैले शीर्षक दिएको थिएँ र यसलाई चाहिँ कार्यपत्रको रूपमा मैले प्रस्तुत गर्ने मेरो चाहिँ जमर्को अनुसार म तयारीमा थिएँ। तथापि यो कार्यक्रमलाई हेर्दा र साथसाथमा हाम्रो समयको चापलाई हेर्दाखेरि यो सबै पाठ गर्ने स्थिति मैले देखिरहेको छैन। सबै साथीहरू आत्तिनु भएको छ र अझ अर्को अप्ठ्यारो के छ भने अगाडि मिठा मिठा कविताहरू वाचन भइसकेका छन्। यो कविता सुन्ने ठाउँमा फेरि यो भाषण जस्तो अनि पाठ यो खाली चाहिँ किताब पढे जस्तो यो सुन्न चाहिँ कति ठेक्नुहुन्छ यहाँहरूले
त्यसकारणले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो महसुस भइरहेछ। त्यसकारणले यहाँहरूको मनसायलाई समेत ध्यानमा राखेर र साथसाथमा हामी सबैको एउटा समयको चापलाई ध्यानमा राखेर यो 10 पेजको मेरो आफ्नो तयारीलाई एकदमै बिचमा चाहिँ एकदमै आवश्यकता अनुसारको बिचमा टुटफुट गराएर मैले यहाँहरूको बिचमा प्रस्तुत गर्ने मेरो मानसिकताको साथमा उपस्थित भएको छु र आज साथीहरूलाई पनि खुसीको मैले त्यही भनेको छु। यसले समय व्यवस्थापन अलिकति साथ देला भन्ने लाग्छ मलाई। 10 पेज छ यो, 10 पेज भए तापनि मैले यसलाई बिचबिचमा टुटफुट गराएर गर्दाखेरि त्यस्तै 5-6 पेजभन्दा माथि नजाला यहाँहरूको बिचमा यो राख्छु मैले। र यो यहाँहरूले पनि सुन्नुहुनेछ, यो चाहिँ के त भन्दा एब्सोल्युट यो सबै यो होइन। यहाँहरूले आफ्नो तर्फबाट पनि रोल्पाका सन्दर्भमा के छ त कविताको एउटा चाहिँ परम्परा के छ, अहिलेको रोल्पामा चलेको कविताको ट्रेन्ड के छ आदि इत्यादि यहाँ सबैले चाहिँ बुझ्दै कुरा हो। त्यस कारणले गर्दा यो मैले प्रस्तुत गर्दै गर्दा कुनै यो एउटा प्राध्यापकले वा चाहिँ कुनै विज्ञले प्रस्तुत गरेको एकदमै एब्सोल्युट निरपेक्ष रूपमा त्यस्तो दस्तावेज पनि होइन। त्यस कारणले यहाँले एउटा व्यक्तिले उसले जानेको आधारमा यो प्रस्तुत गरेको भनेर पनि यहाँले बुझिदिनु होला, मैले यो अनुरोध गर्छु मैले। र यहाँलाई चाहिँ केही जिल्ला बाहिरबाट पनि हुनुहुन्छ र यहीँ भएको साथीहरूले पनि खास गरिकन अगाडि पनि कुरा आए जिल्लाको संरचनाको सन्दर्भमा जिल्ला हिजो 2018 सालमा जिल्ला निर्माण हुँदादेखि आजसम्मको परिस्थितिमा केही कुरा नयाँ कुरा पनि हुनसक्छ हामी सबैको लागि। त्यस कारणले यसलाई मैले केही महत्त्वपूर्ण कुराहरू यहाँको बिचमा राख्छु मैले। सबभन्दा पहिले अलिकति पृष्ठभूमि यहाँको बिचमा राख्छु मैले। 2073 फागुन 27 गते भन्दा पहिलेको नेपालको मानचित्र अनुसार मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत राप्ती अञ्चलको अति विकट जिल्ला रोल्पा। राजनीतिक नक्साङ्कन अनुसार 2018 सालमा प्युठान र सल्यानका केही भूभागहरू छुट्याएर रोल्पा जिल्लाको स्थापना गराइएको हो। विकासका दृष्टिकोणले दुवै जिल्लाको अति पिछडिएका र पछाडि पारिएका क्षेत्रहरू क्रमशः सल्यानका धारमाकोट र रोल्पा अनि प्युठानका 22 कुवा र कालाशेषलाई समेटेर नयाँ जिल्लाको गठन गरिएकाले यो जिल्ला हरेक क्षेत्रमा पछाडि परेको हामीले महसुस गर्छौँ। सामरिक दृष्टिकोणले राप्ती अञ्चलको मुटुको रूपमा रहेको रोल्पा जिल्ला 2052 फागुन 1 गतेदेखि 2062 सम्मको यो सशस्त्र युद्धकै क्रममा 58 जेठ 19 गतेको दरबार हत्याकाण्ड र ज्ञानेन्द्र वीरविक्रम शाहको राजगद्दीमा बस्नु एक ऐतिहासिक घटना मानिन्छ भने 2062-63 को जनआन्दोलन पछिको परिवर्तनबाट 2063 बैशाख 11 गते तत्कालीन राजाले जनताको नासो जनतालाई नै बुझाएको उद्घोष गरेपछि लोकतन्त्रको स्थापना भएको हो। 2063 मङ्सिर 5 गतेको बृहत शान्ति प्रक्रिया हुँदै 64 चैत्र 28 गते संविधान सभाको निर्वाचन सम्पन्न भई 2065 जेष्ठ 5 गतेको बृहत शान्ति प्रक्रिया हुँदै 64 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो र गणतन्त्रको स्थापना भयो। तर उक्त संविधान सभाले 2 वर्षपछि संविधान निर्माण गर्नुपर्नेमा 6 वर्षसम्म पनि संविधान निर्माण हुन सकेन र पहिलो संविधान भङ्ग भयो। 2065 जेठ 15 गते नेपालमा सङ्घीय गणतन्त्रको स्थापना भएको घोषणा गरियो र 2073 असोज 3 गते 7 प्रदेशसहितको खाका निर्माण गर्नमा 2077 मङ्सिर 4 गते सम्पन्न भएको दोस्रो संविधान सभा सफल भयो। अहिलेको नयाँ संरचना अनुसार रोल्पा जिल्ला प्रदेश नम्बर 5 अन्तर्गत पर्दछ। मैले टुक्रा टुक्रा बिचबिचमा गराइरहेको छु मैले। रोल्पा जिल्लाको नामाकरणको सन्दर्भमा यहाँले पनि बुझ्नु भएको होला, तत्कालीन सल्यान र यो प्युठानको भूभागहरूलाई समेटेर बनाउने क्रममा रोल्पा थुम भन्ने एउटा ठाउँ छ जो अहिले चाहिँ तपाईँको सल्यान जिल्लामा पर्छ। पछिको संरचना अनुसार पछि फेरि भूभाग काटछाट गर्दाखेरि सल्यानमा पर्न गयो, त्यसले गर्दाखेरि त्यसरी चाहिँ त्यो एउटा थुमको नामबाट अथवा भूभागको नामबाट एउटा डाँडाको नामबाट चाहिँ रोल्पा भन्ने नाम रहेको यहाँको बिचमा राखेँ मैले। यसको ऐतिहासिक परिचयलाई हेर्दाखेरि नेपालको विक्रम सम्वत 2018 सालमा सालभन्दा पहिले 34 जिल्लाहरू थिए भने 2018 सालमा नेपाललाई कुल 75 जिल्लामा विभाजन गर्दै गर्दा रोल्पा जिल्लाको स्थापना भएको हो। 2018 सालमा रोल्पा जिल्लालाई 33 गाउँ पञ्चायतमा विभाजन गरिएको थियो र 2034 सालमा पुनः सीमालाई हेरफेर गरी 51 पञ्चायतमा गाउँ पञ्चायतमा विभाजन गरिएको देखिन्छ।
जसलाई 2046 सालको परिवर्तनपछि गाउँ विकास समिति भनेर नामकरण गरिएको छ। र अहिले पछिल्लो समयमा जो परिवर्तित समय र बढ्दो शहरीकरण पूर्वाधारको विकासका आधारमा नेपाल विभिन्न गाविसहरूलाई खप्याएर नगरपालिकाको स्थापना पनि गरायो, खास गरी लिवाङ गाविस र खुमेल गाविसलाई गाभेर 2071 मङ्सिर 15 गति लिवाङ नगरपालिका भनेर चाहिँ स्थापना गरेको थियो भने अहिले 2073 फागुन 27 गतिदेखि रोल्पा जिल्लालाई 10 स्थानीय तहको रूपमा विभाजित गरी एउटा नगरपालिका रोल्पा नगरपालिका र 9 गाउँपालिकामा विभाजन गरिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार रोल्पा जिल्लाको कुल जनसङ्ख्या 2,24,506 जनसङ्ख्या रहेको छ, जसमा महिलाहरूको जनसङ्ख्या 1,21,406 र पुरुषहरूको जम्मा जनसङ्ख्या 1,03,100 रहेको छ। यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.767% रहेको छ, 0.67% रहेको छ। र यहाँको औसत आय औसत प्रति व्यक्ति 5.13 र जनघनत्व प्रति वर्ग किलोमिटर 119 रहेको छ। र यहाँको जनसङ्ख्यालाई हेर्दा र जातिगत बसोबासलाई हेर्दाखेरि अगाडि पनि कुरा आइसकेको छ, यहाँको बहुल बढी जाति भनेको तपाईँको चाहिँ मगर जाति रहेको छ र 43.2% मगरहरू, त्यस्तै क्षेत्री दोस्रोमा आउँछन् 33.8%, त्यसै गरी तेस्रोमा चाहिँ दलितहरू 15.8%, सन्यासीहरू 2.3% र ब्राह्मणहरू चाहिँ 1.2%, ठकुरीहरू 1% लगायत चाहिँ यहाँको जनसङ्ख्या रहेको छ। र खास गरी किन भाषिक हिसाबले हेर्दाखेरि यहाँ चाहिँ अब जनगणना 2068 अनुसार नै नेपाली भाषा 81% बोल्छन् भन्ने चाहिँ डाटा देखाइएको छ। त्यसै गरी यो मगर भाषा मगर खाम बोल्नेहरूको जनसङ्ख्या चाहिँ 13% भनेर देखाइएको छ र अन्य चाहिँ 6% भनेर देखाइएको छ। यो चाहिँ 68 जनगणना अनुसार हो। यहाँको शैक्षिक स्थितिलाई हेर्ने हो भने 97.2 छ, यहाँको 76% रहेको छ। अब म यहाँहरू समक्ष लाग्छु, म खास गरी जिल्लाको साहित्यिक गतिविधिको सन्दर्भमा अब हुनलाई चाहिँ यहाँ लोक साहित्यदेखि लिएर कुरा आएका छन्, तर पनि म त्यो लोक साहित्यको पाटोलाई चाहिँ मैले छोडेर म चाहिँ यहाँको लेख्य साहित्यलाई खास गरी पछिल्लो समयमा हामीले आएको लेख्य साहित्यको परम्परा के छ त भनेर अब सिङ्गो नेपाली साहित्यको विकाससँग रोल्पाको साहित्यिक इतिहासलाई जोडेर मूल्याङ्कन गर्दा बिचमा निकै लामो पुलको आवश्यकता पर्दछ। नेपाली साहित्यको आधुनिक काल विक्रम सम्वत 1991 सालको सेरोफेरोबाट सुरु भएको पाइन्छ भने रोल्पाको सन्दर्भमा यो समय त्यो समय साहित्यिक धरातल पृष्ठभूमिकै रूपमा रहेको छ। हुन त अलिखित साहित्य लोक साहित्यको परम्परा निकै पुरानो निकै पुरानो छ, यस सम्बन्धी खोज अनुसन्धान विश्लेषण र मूल्याङ्कन गर्न बाँकी नै छ। लोककथा लोकगीत आदि त्यसै गरी लोकनाटक लोकगाथा लोकोक्ति आदि चाहिँ लोक साहित्य अन्तर्गत निकै पुराना विधाको रूपमा यहाँ प्रचलित रहेको पाइन्छ। लेख्य साहित्यको विकासका लागि यस्ता लोक साहित्यका विधाहरू महत्त्वपूर्ण रहेका छन्। यसरी मूल्याङ्कन गरियो भने सायद रोल्पाली साहित्यिक धरातललाई सिङ्गो नेपाली साहित्यको धरातलसँग जोड्न सान्दर्भिक र न्यायिक पनि हुन्छ। नेपाली साहित्यको इतिहास क्रमलाई अध्ययन गर्दा यसको जग कविताबाट भएको पाइन्छ। विक्रम सम्वत 1826 कवि शुभानन्द दासको पृथ्वीनारायण शाह शीर्षकको कविता नै लेख्य नेपाली साहित्यको पहिलो कविता मानिन्छ। यति मात्र नभएर विश्वकै इतिहासलाई हेर्दाखेरि पनि पुराना ग्रन्थहरू जस्तो रामायण महाभारत पूर्वीय काव्यकृतिहरूमध्ये र पाश्चात्यमध्ये तपाईँको चाहिँ इलियड ओडेसी जस्ता महाकाव्यहरू सबैभन्दा पुराना र विधाको हिसाबले पनि कविता विधा नै पुरानो मानिन्छ। त्यसरी नेपाली साहित्यको इतिहासमा पनि कविता विधा सबैभन्दा जेठो विधाको रूपमा स्थापित भएको छ। रोल्पाको आधिकारिक लेख्य साहित्य परम्पराको सुरुवात 20 शताब्दीको अन्त्यतिर भएको पाइन्छ। हुन त विक्रम सम्वत 1703 एउटा काष्ट अभिलेख गजलकोटमा प्राप्त भएको अनुमान दावी गरिन्छ, तर सोको विश्वसनीय स्रोत अहिलेसम्म पाउन सकिएको छैन। त्यसपछि पृथ्वीनारायण शाहको समकालीन अवस्थामा केही त्यस्ता लेख रचनाहरू भएको भन्ने अनुमान पनि गरिन्छ, तथापि विश्वसनीय स्रोत नभएकोले त्यसलाई विश्वास गर्न सकिन्न। पछिल्लो समयमा खास गरी
यो 2224 राज्य शासनको अवस्थामा दरबारिया कविहरू पण्डितहरू हुन सक्ने अनुमान पनि गरिन्छ तर ती यो सेरोफेरोमा थिएनन् भन्ने पनि हामीले चाहिँ अनुमान गर्छौँ ठोस प्रमाण फेला परेका आधारमा लेखे नेपाली भाषाका किताब हिसाबले हालसम्म यो जिल्लाको सबैभन्दा पुरानो विक्रम सम्वत 1843 को श्रावण महिनामा लेखिएको ताम्रपत्र जो गजलकोटमा रहेको छ यो अहिलेसम्म पनि चाहिँ यसलाई चाहिँ प्रमाणको रूपमा रहेको पुरानो र लेखिएको चाहिँ यो रचना रहेको छ रोल्पाको साहित्यिक इतिहास समकालीन नेपाली साहित्यिक इतिहाससँग तुलना गर्दा नेपाली साहित्यको प्राथमिक काल खास गरी 1940 र माध्यमिक काल 1974-सम्मलाई हेर्दाखेरि रोल्पाली भूमिमा कुनै पनि त्यस्ता साहित्यिक गतिविधिहरू भएको देखिँदैन नेपाली साहित्यको आधुनिक काल 1975 पछि यता मात्र रोल्पा जिल्लामा केही लेख्य साहित्यको परम्पराको थाल्ने भएको प्रमाणहरू फेला परेका छन् र खास गरी यो रोल्पा जिल्लाको सेरोफेरोलाई हेर्ने हो भने विक्रम सम्वत 1916 सालमा जन्मिएका नारायण छेत्री जसलाई हामीले स्वर्गद्वारी महाप्रभु भन्छौँ हामीले र उनले लेखेको जो धार्मिक कविता छ लगभग विक्रम सम्वत 1995 लेखिएको अनुमान गरिएको छ त्यसको चाहिँ त्यसको अंश 2027 सालमा नेपाली नामक पत्रिकामा छापिएको छ त्यसको छोटो अंश चाहिँ यहाँ प्रस्तुत गरेको छ जस्तो कस्तो तर बसित गरिकन हुन्छ भक्ति हे नाथ कृपालु अब पाऊ म ज्ञान भक्ति कस्तै होस् त पनि सुश्रुति यो कमाऊ हे कृष्ण कृष्ण भनी यो दिन सब बिताऊ यो कवितालाई चाहिँ यो क्षेत्रको चाहिँ पहिलो कविताको रूपमा हामीले चाहिँ अध्ययन गर्दै आएका छौँ यसरी रोल्पा जिल्लाको साहित्यिक विदारोपण 2000 पूर्व नै भएको भए पनि 2007 सालको राजनीतिक परिवर्तनपछि बढी जसो साहित्यिक गतिविधिहरू भएको लेखेको प्रकाशन गरेको देख्न पाइन्छ यद्यपि व्यक्तिगत रूपमा 2007 साल पूर्व पनि त्यस्ता लेख रचनाहरू भए तापनि आधिकारिक रूपमा प्रकाशनमा आएको देखिँदैन विधागत स्वरूप हेरौँ मैले एकदमै जम गरिरहेको छु विक्रमको 1990 सेरोफेरोबाट थालनी भएको रोल्पा जिल्लाको लेख्य साहित्य झन्डै 8 दशक पार गर्दा गर्दै विभिन्न विधागत स्वरूपहरूको धारण गरेको छ जस्तो ती विभिन्न विधागत धाराहरूमध्ये विधाहरूमध्ये कविता उपन्यास निबन्ध कथा नाटक समालोचना गजल गीत मुक्तक हाइकु आदि सम्मको विकास भई समृद्धिको बाटोमा अघि बढिरहेको छ रोल्पा जिल्लाको साहित्यिक धरातलमा विकास भएका साहित्यका विभिन्न विधाहरूमध्ये कविता एउटा महत्त्वपूर्ण विधाको रूपमा विकसित हुँदै गएको छ अब यो कविताको सन्दर्भमा मात्रै म बोल्छु यहाँ रोल्पाली साहित्यिक धरातलमा पहिलो पुस्तकाकार कृति प्रकाशन गर्ने संस्थाको रूपमा खडानन्द सुविदीलाई मानिन्छ उनले विक्रम सम्वत 2012 सालमा विजयनगरको कथा नामक गीती कविता प्रकाशन गरेका छन् यो नै उनको पहिलो प्रकाशन कृति पनि हो सुवेदीकै समकालीन सेरोफेरोमा कलम चलाउने अन्य कविहरूमा जस्तो कुलराज सुवेदी पदमप्रसाद पोखरेल एकराज पोखरेल गोपाल प्रसाद पोखरेल आदि रहेका छन् त्यस्तै रोल्पा जिल्लाको कविता लेखन परम्परालाई अगाडि बढाउने कविहरूमा जस्तो दलबहादुर घरती मगर स्वर्गीय है यो स्वर्गीय दलबहादुर घरती मगर गिरिराज अधिकारी नगेन्द्र गुरु बमकुमारी बुढामकर नारायण प्रसाद सुवेदी खेमराज शर्मा कुलानन्द गिरी कृष्णबहादुर महराज सीता शर्मा देवेन्द्रजङ सुवेदी अमर रोल्पाली मित्र आवाज टिकाराम उदासी सरी लोक आलोक टेकेन्द्र जियम नारायण आचार्य दधिबन्धु घरती बिरबहादुर खत्री भोजराज आचार्य उदय जियम टिकाराम उदासी रमेश सुवेदी गायत्री घरती मगर गोकर्णपुन दामवर्षी फुल केश बिरई मनोज आचार्य मदन आचार्य लालबहादुर राणा कुल अवशेष ओम केसी डिबी चुरो नवीन विवास पुरन छेत्री काशीराम डागी भगवती बुढामगर चन्द्रजीएम कविता उपाध्याय खेम बुढामगर काशीराम लीलाधर आचार्य गुन्जुबहादुर डागी क्षितिज मगर महिष आरोही मोहित श्रेष्ठ गङ्गामुक्ति पुन चित्रम घरती दीप दर्पण धरेन्द्र डाँकी विमला विकलता अमृत भाबु कमल विवास मगर लोचन नवीन लोचन मगर त्यसै गरी एसपी मगर टुरो जिएम निसार सुशील जलन केपी बिराई गीता निर्दोषी प्रेमप्रकाश मायालु चन्द्र जिएम देवी गुरुङ रेशम सङ्गीत पुन चन्द्रकला सुनवार दिपेश प्राय विष्ट
खगेन्द्र किरण ऋषि व्यमजी अवतार विष्णुपुर सन्यास सुन्दर प्रोसन राग खप्पू चञ्चल मगर डी मगर सहित केशरी विष्ट पूर्णबहादुर श्रेष्ठ माधव विष्ट संगीत पुन विकास रोका के अरे संगीत मगर विकास रोका आदि उल्लेखिरहेका छन्। त्यसै गरी म सबै नाम मैले उच्चारण गर्ने धेरै नामहरू छन् है यहाँ धेरै नाम छन्। म अलिकति अब अन्तिमतिर छु म अन्तिमतिर छु। रोल्पाली कवितामा के प्रविधिगत विशेषताहरू भनेर मैले थोरै चाहिँ यहाँहरू बिचमा राख्छु। म रोल्पा जिल्लाको लेख्य साहित्यको प्रविधिलाई हेर्ने हो भने साहित्यको आधारभूमि निर्माण हुने क्रममा धार्मिक साहित्यबाट सुरुवात भएको मानिन्छ जो अगाडि मैले पढिहालेँ होइन। यस क्रममा कविताहरू खास गरी ईश्वर स्तुति र ब्रह्मचिन्तन प्रति अभिव्यक्त भएका कविताहरू पाइन्छन् जस्तो नारायण क्षेत्रीको कविताबाट पनि यसको पुष्टि हुन्छ। त्यसै गरी विक्रम सम्बत 2036 जनआन्दोलन र त्यसको परिणामस्वरूप जनमत सङ्ग्रह अनि जनमत सङ्ग्रह पछिको सुधार सहितको पञ्चायत व्यवस्थाको सुरुवातसँगै कवि लेखकहरूमा सृजनात्मक एउटा दृष्टिकोण राजनीतिक चेतना र प्रगतिवादी सोच प्रखर मात्रामा देख्न पाइन्छ। शिक्षा यातायात सञ्चार आदिको विकास हुँदै राष्ट्रिय स्तरका संस्थाहरू र सङ्घ संस्थाहरूसँगको सम्पर्क र समन्वयले गर्दाखेरि यस क्षेत्रका कवि लेखकहरूको प्रगतिशील विचार र चिन्तनको विकास बढ्दै गएको पाइन्छ भनेर मैले फेरि नामहरू चाहिँ त्यसरी नै दोहोरिन्छ। खास गरी विक्रम सम्बत 2052 रोल्पा जिल्लामा सुरु भएको सशस्त्र युद्ध र त्यसको विरुद्ध सरकारी दमन भइरहँदा विद्रोह र क्रान्तिका आवाजहरू बुलन्द भए फलस्वरूप युद्ध मैदानबाट क्रान्तिकारी कवि कवित्रीहरू जन्मने क्रम जारी रह्यो। विक्रम सम्बत 2056-57 सेरोफेरोबाट सशस्त्र युद्धले आम जनमासले समेत प्रभावित बनाइरहेको थियो जसले गर्दा आम सर्वसाधारण जनताले पनि अग्रमा परिवर्तनको परिकल्पना गर्न थाले। यसबाट कवि लेखकहरू पनि असुत्र हुन सक्दैनन्। उक्त रोल्पाली साहित्यिक धरातलबाट इतिहासमा खास गरी साहित्यिक सङ्घ संस्थाहरूको स्थापना हुनु र कविहरूको साझा मञ्चको रूपमा केही साहित्यिक संस्थाहरू आउनुले पनि यहाँको साहित्यिक चेतनालाई अझ उजागर गरेको पाइन्छ। राजनीतिक परिवर्तनका आवाजहरू सृजना हुन थालेको पाइन्छ। परिवर्तनहरूप्रतिको मानिसको कृष्ण चाहनालाई गीत र कविताबाट अभिव्यक्त गर्न थालेको पाइन्छ। सशस्त्र युद्धको आधार निर्माण भइरहेकाले पनि होला त्यतिखेरका सांस्कृतिक अभियान उत्पीडन शोषणहरूको शोषितहरूको पक्षबाट गीत र कविताहरू रचन थाले। नाटक कविता गीतहरू सामान्य प्रविधि विरुद्ध वर्ग सङ्घर्षका पक्षमा सिर्जना हुन थाले। वर्ग उचाइ यसले वर्ग चेतनाको निर्माण हुनुको साथै गीत कविताहरूको विद्रोहको पक्षमा साथीजना भए जसले गर्दा मार्क्सवादी सौन्दर्यलाई थप उचाइमा पुर्याए। यो कुराहरू चाहिँ भयो। अनि 2052-62 सञ्चालित सशस्त्र युद्धको सेरोफेरोमा थुप्रै जनवादी संस्थाहरू जन्मिएका पाइन्छन्। खास गरी पीडा आक्रोश र विद्रोहका भावना प्रशस्त पोखिएका रचनाहरू जनवादी संस्थाहरूले रचेको पाइन्छ। यस्ता जनवादी संस्थाहरूमा राजबहादुर बुढा अविनाश नन्दकिशोर पुन पासाङ कुमार शाह पुरन छेत्री नवीन विवास बिरबहादुर खत्री झन्कार मगर श्याम कुमार बुढा चिन्तन क्षितिज मगर महेश आरोही मोहित श्रेष्ठ गङ्गामुक्तिपुन चित्रम घरती कमल विवश मगर नवीन लोचन मगर एसपी मगर टुरो निर्मल महरा डिएम निसार अर्धासी राखी मगर आदि नाम उल्लेख रहेका छन्। केपी घायल परशुराम अभागी चन्द्रज्योति सुवेदी कुल अवशेष मिलन उपहार पुन ओम प्रकाश पुन ज्वाला भगवती बुढा मगर कृष्ण डिसी बलबहादुर घरती मगर अनि सहराम होली तारापुन महेन्द्र पुन मगर मोहन डाँगी अमरजियम सुशील जलन दीप दर्पण केपी बिराई त्यसरी गीता निर्देशी आदि श्रष्टाहरूले पनि कविता लेखनको यात्रालाई सक्रिय बनाएको पाइन्छ। यसरी क्रममा यहाँ थुप्रै छ सन्लाई चाहिँ मैले यो चाहिँ वाचन गरेन मैले ल ठिक छ यसलाई चाहिँ अब कतैबाट उपलब्ध हुन सक्यो भने फोटो गरौँ ल कविता पनि अब यहाँलाई पट्टेर लागिसकेको छ धेरै साथीहरू बाहिरिनु भएको छ मैले बुझेको छु अब म अब यो कवि भनेर बोलाउनु भएको छ तर अब म कविको ग्वाला लाग्ने मान्छे चाहिँ हो होइन कविको ग्वाला लाग्ने मान्छे हो अब आफूलाई कवि भन्न चाहिँ अलि अप्ठ्यारो पनि लाग्छ किनभने कविता ठट्टाको विषय होइन भन्ने कुरा अलिअलि बुझ्या हुनाले पनि हो कि जस्तो लाग्छ मलाई होइन त्यस कारणले गर्दाखेरि अब राम्रा कवितासँग डर पनि लाग्छ फेरि होइन त्यसैले यहाँको बिचमा अब म अन्त्यमा एउटा कविता यहाँको बिचमा राख्छु मेरो आफ्नो कविता होइन
कविताको शीर्षक छ मेरो इच्छा। तेरो मेरो सकल जनका दुई ससारा पखाली पारू बस्ती झलमल सबै ज्ञानको दीप बाली मिठो बासना मधु मिलनका प्रीति नौला बसाली राखु मेरै हृदय तलमा देश आफ्नै अगाली पोखु मैले रगत पसिना देशकै निम्ति सारा यही माटोमा अलिकति गरी तिर्न पाऊ म भारा साक्षी राखी अमर रचना मुक्तिको श्वास पाऊ आफ्नै माटो भुवन तलमा जिन्दगी यो बिसाऊ जे छन् मेरा तन मन सबै सिप सारा लगाऊ ढुङ्गा फोरी लहलह हुने मोती दाना फलाऊ नौलो आशा नवरस छरी स्वर्ग जस्तै बनाऊ सिङ्गारी करकमलले देश आफ्नै सजाऊ भोका नाङ्गा दुखित मनमा हर्षले मुस्कुराऊ अल्छी लाटा सकल जनमा जोसले चुरमुराऊ माया फल्ले जगत भरमा प्रेमको वृक्ष रोपु सक्षा मान्छे सरल मनका कर्मयोगी म खोजु छोडी मिठा नवकृति कला सृजनाका निशानी ल्याऊ आफ्नै अपनि तलमा स्वर्ण एउटा बिहानी इच्छा यही हो जन इच्छा यही हो जनहित हुने कर्म केही गरौँ हाँसी हाँसी चयन मनले देश हेरी मरौँ इच्छा यही हो जनहित हुने कर्म केही गरौँ हाँसी हाँसी चयन मनले देश हेरी मरौँ। धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रा कविता रूपा सेसनको अन्तिम कवि म दीर्घजीलाई निम्त्याउने बिदा हुन्छु।